मैले त्यही जोड्दैछु है। हामी पढ्ने बेलामा चाहिँ हस्पिटालिटी अथवा होटल म्यानेजमेन्ट पढ्ने चाहिँ एकदमै यो पानी तताउने विषय नै किन पढ्नुपर्छ, अथवा मेरो फेरि हजुरको एसएलसीमा राम्रै पर्सेन्टेज आएको थियो। अनि अब मेरो फ्यामिलीले चाहिँ जस्तो अहिले मैले भने नि अस्ट्रेलियाबाट फर्किँदा पनि सपोर्ट छ। कतार एयरवेजमा काम गरेर कतार एयरवेजमै मेरो हजुरको म सुपरभाइजर पोजिसनमा थिएँ, राम्रै स्यालेरी थियो। म 23 वर्षको थिएँ त्यतिखेर। म फर्किन्छु है भन्दा पनि सपोर्ट छ, होटल म्यानेजमेन्ट पढ्छु भन्दा पनि सपोर्ट छ। किनभने बाबाले धेरै यो विषयमा जानकारी नराखे पनि पढ्नुपर्छ भन्नेमा बाबा हुनुहुन्थ्यो। अनि त्यही बाबाले चाहिँ ट्रस्ट गर्दै जानुभयो। हामीले जे डिसिजन लिन्छौँ त्यसलाई ट्रस्ट गर्दै, त्यसलाई बिलिभ गर्दै, त्यसमा अब इन्भेस्टमेन्ट त बाबाकै भयो। अब कहिलेकाहीँ चाहिँ इन्भेस्टमेन्ट ट्रस्ट गरेर गर्दाखेरि पनि रिटर्न हुँदो रहेछ भन्ने अहिले चाहिँ हजुरको म चाहिँ इक्जाम्पल छु धेरै मान्छेको लागि। जस्तै हाम्रो घरमै पनि ल होटल म्यानेजमेन्ट पढ्छस् भने नि पढ्न त, दाइ जतिको हुन्छस् भन्ने खालको कुराहरू भाइहरूलाई। प्लस अर्को चाहिँ म सुदर्शन दाइ जस्तै हुन्छु भन्ने भाइहरू। अनि त्यसले गर्दाखेरि चाहिँ तपाईँको म चाहिँ के भन्छु भने कुनै पनि पेसा अथवा कुनै पनि उसमा एकदमै मन दिएर लागियो भने चाहिँ जस्तै सेफ नै किन नहोस्, हजुरको म्यानेजरै किन नहोस्, अब यो रेस्टुरेन्टरै किन नहोस् होइन, यसमा हामी छिरेर मजाले गर्न सकियो भने यो पेसाले पनि हामीलाई रिटर्न चाहिँ राम्रै दिन्छ। जुन सेक्टर